नमस्कार, आज हामी गुल्मीबाट तपाईँहरूमा आज यो स्मार्ट नेपियर हाम्रो यो गोपाल केसीजीहरूले गर्नुभएको 5G यो कृषि तथा पशुपालन फर्म भनेर उहाँहरू सुरु गर्नुभएको छ र अहिले तपाईँहरूलाई हामी चाहिँ यो उहाँहरूको एकदमै ठुलो एरियामा छ घाँस एकदमै हेर्न लायक छ र मैले अघिल्लो भिडियोमा पनि राखिसकेको छु उहाँहरूको प्रगति र आज चाहिँ तपाईँहरूलाई मैले चाहिँ यो स्मार्ट नेपियर के हो कस्तो हो भन्ने हुन्छ धेरैजनालाई। यो चाहिँ यसको साइज चाहिँ सानो हुने र यसको गाँस चाहिँ एकदमै बढी हुने यसको चाहिँ विशेषता हो भने यो पोसिलो पनि छ र गाईबस्तुले एकदम मजासित खान्छ। यसको अर्को राम्रो कुरा के हो भने यो डाँठ जुन हुन्छ यो डाँठ चाहिँ एकदमै कलिलो र यो मजासित पशुवस्तुहरूले खाने र यसमा चाहिँ कुनै पनि चिज खेर नजाने र एकदमै छिटो बढ्ने र यसको साइज पनि सानो र अरू जस्तो त्यो ढल्ने र मुसा लाग्ने जुन चाहिँ किसानहरूले नेपियरमा चाहिँ मुसा लाग्यो भन्नुहुन्छ यो स्मार्ट नेपियरमा चाहिँ मुसा पनि नलाग्ने खालको चाहिँ हुन्छ भने र यो चाहिँ सानो सबैभन्दा राम्रो हेर्दा पनि एउटै साइजको सानो र यो चाहिँ गाँस चाहिँ एकदम राम्रोसँग होइन यहाँ यस्तो हेऱ्यो भने 48-49 बडीमा चाहिँ 100 पनि यसले चाहिँ एउटा उसबाट गाँज हाल्छ र यो उहाँहरूले अहिले असार अगाडिको यो साउनमा लगाउनु भएको हो र यो राम्रोसँग यो चाहिँ फैलिएको छ र तपाईँहरूलाई पनि उन्नत पसिलो घाँस जुन चाहिँ पशुले पाचनशील चिज चाहिँ मन पराउँछ भने र पशुको लागि पनि उन्नत मात्रै भनेर हुँदैन कुनै पनि घाँस जुन चिज खाएको घाँस चाहिँ उसको शरीरमा लाग्छ पच्न जान्छ राम्रोसँग पच्छ भने बल्ल त्यो घाँस चाहिँ त्योबाट त्यसले पोषण तत्त्व प्राप्त गर्छ। त्यसको लागि यो स्मार्ट नेपियर तपाईँहरूलाई आवश्यक पर्छ तपाईँहरूलाई मन पऱ्यो भने यो चाहिँ तपाईँहरूले लगाउन सक्नुहुन्छ। तपाईँहरूलाई म उहाँको सम्पर्क नम्बर पनि तपाईँहरूलाई म दिनेछु र त्योभन्दा अगाडि हामीले व्यावसायिक रूपमा पशुपालन गर्दैछौँ जहाँ चाहिँ हामी व्यावसायिक रूपमा पशुपाल्ने योजना बनाउँदैछौँ भने हाम्रो अनुरोध के छ भने पहिला पशु ल्याउने होइन पहिला चाहिँ घाँस लगाउनुहोस् अनि त्यो घाँस लगाउँदा उन्नत सबै घाँस चाहिँ पोसिला हुँदैनन् पोसिला भए पनि त्यो पाचनशील हुँदैन जुन घाँस चाहिँ उन्नतमा पनि पोसिलो र पाचनशील छ ती घाँसहरूलाई बढावा दिउँ र जुन घाँसले हामीलाई छिटोभन्दा छिटो उत्पादन दिन्छ ती घाँसहरूलाई बढावा दिने र यो घाँस चाहिँ उत्पादनका दृष्टिकोणले यो घाँस चाहिँ पशुवस्तुले खानेका हिसाबले यसको चाहिँ पाचनशीलका हिसाबले र यो बढ्ने हिसाबले चाहिँ यो घाँस चाहिँ अत्यन्त राम्रो घाँस भएको हुनाले तपाईँहरूलाई चाहिँ म चाहिँ यो घाँसहरू लगाउन यस्ता घाँसहरू लगाउनका लागि तपाईँलाई अनुरोध गर्छु जुनले चाहिँ तपाईँहरूको पशु व्यवसाय पशुपालन व्यवसाय उत्पादन लागत घटाउँछ र उत्पादन लागत घटिसकेपछि तपाईँहरूलाई स्वतः त्यहाँबाट फाइदा हुने भएको हुनाले सम्पूर्ण किसान दाजुभाइहरूलाई जो पशुपालन गर्ने एउटा गरिरहनु भएको छ या गर्न खोज्दै हुनुहुन्छ भने पहिला घाँस त्यसपछि मात्रै पशु लगाउनुहोस्। मैले आज यो कार्यक्रममा तपाईँहरूलाई चाहिँ स्मार्ट नेपियर को बारेमा यो जुन अहिले नयाँ पनि हो अलिकति धेरैजनाले खोज्नुहुन्छ पनि मैले अघिल्लो एउटा भिडियो पनि राखेको थिएँ स्मार्ट नेपियरको आज पनि एउटा तपाईँहरूलाई फेरि स्मार्ट नेपियरकै बारेमा जानकारी गराएँ। यहाँहरूलाई यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला हाम्रो च्यानललाई लाइक सब्सक्राइब र कमेन्ट गर्न भने नभुल्नुहोला। आजको कार्यक्रम गुल्मी मदाने 3 गोपालजीको फर्मबाट मैले तपाईँहरूलाई स्मार्ट नेपियरको बारेमा जानकारी गराएँ। आगामी दिनमा फेरि अरू विषयमा तपाईँहरूलाई केही जानकारी गराउने बाटो चाहिँ यो कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्ते।